हेलो एभ्रिवान oniccomputer YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। युट्युबमा अहिले तहल्का मचिरहेको छ साथीहरु, किन भन्दाखेरि हजारौं हजार च्यानललाई युट्युबले चाहिँ डिलिट गर्दैछ, तर लङ भिडियो च्यानललाई होइन, सर्ट भिडियो च्यानललाई चाहिँ डिलिट गर्दैछ। त्यसैकारणले गर्दाखेरि तहल्का मचेको छ। अब मेन कुरा के हो त भन्दाखेरि जुन बेलादेखि युट्युबले चाहिँ जनवरी 9 देखि चाहिँ सर्ट च्यानललाई मोनेटाइज गरेको छ, त्यति बेलादेखि युट्युबले चाहिँ सर्ट च्यानललाई डिलिट गर्दै आइरहेको छ। कारण के होला त? पक्कै पनि यदि तपाई सर्ट क्रिएटर हुनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि तपाईको लागि चाहिँ यो भिडियो एकदमै स्पेशल हुनेछ। यदि च्यानल बचाउन चाहनुहुन्छ भने यो सर्ट च्यानल। नमस्ते, म हो अनिक र हेर्दै हुनुहुन्छ oniccomputer YouTube च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुला साथीहरु, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। यो भिडियोलाई लाइक गरिदिनुला, सोशल मिडियामा शेयर गर्नुला र आफ्नो विचार चाहिँ पक्कै पनि कमेन्टमा चाहिँ लेख्नुहोला। ओके, र त्यो प्रकारले चाहिँ म भिडियोलाई अगाडि ल्याउने छु साथीहरु। अब लागौं आजको विषयवस्तुमा। म कुराकानी गर्दैछु सर्ट च्यानलको हैन। जुन बेलादेखि युट्युबले चाहिँ जनवरी 9 देखि चाहिँ युट्युबले चाहिँ सर्ट च्यानललाई मोनेटाइज गरेको छ। यो भन्दा पहिले त फन्ड आउँथ्यो, युट्युब फन्ड आउँथ्यो, साथीहरुले फन्ड पाउनुहुन्थ्यो सर्ट क्रिएटरहरुले, र अब त्यसपछि त अब जनवरी 9 देखि त 2023 देखि यो सर्ट च्यानल मोनेटाइज जुन सिस्टम आएको छ, त्यहाँदेखि चाहिँ भटाभट यो सर्ट च्यानलहरु डिलिट भइएको छ। कारण के होला त? कारण के हो भन्दाखेरि सर्ट आउनु भन्दा पहिलेको कुरा हामी लङ भिडियो बनाउँथ्यौं, र लङ भिडियो च्यानलमा के हुन्छ भने कम्युनिटी गाइडलाइन्सको नियम हुन्छ जुन कि हामीले फलो गर्ने पर्ने हुन्छ हैन। यदि हामीले कम्युनिटी गाइडलाइन्सलाई भायोलेट गर्यो भने पक्कै पनि हाम्रो भिडियोलाई टेक डाउन गरिनेछ, अथवा तपाईले स्ट्राइक पाउनुहुन्छ। यदि तपाईले यस्तै गर्न धेरै भिडियोहरुमा चाहिँ कम्युनिटी गाइडलाइन्स भायोलेट गर्नु भएको छ भने च्यानल नै डिलिट भएर जान्छ। कारण चाहिँ त्यो हो। त्यसकारणले गर्दाखेरि सर्ट च्यानलहरु चाहिँ धेरै डिलिट भइरहेको छ, किन भन्दाखेरि त्यो सर्ट च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन्स भायोलेसन भएको हुन्छ। त्यसकारणले साथीहरु हामीले चाहिँ कम्युनिटी गाइडलाइन्सको नियमको बारेमा जान्नु पर्ने हुन्छ। कम्युनिटी गाइडलाइन्सको अन्तर्गत नै हामीले आफ्नो भिडियोलाई क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै कि म एक्जाम दिन चाहन्छु, यदि तपाईले आफ्नो सर्ट च्यानललाई बचाउन चाहनुहुन्छ भने यो कम्युनिटी गाइडलाइन्सको नियमको बारेमा हामीले पोलिसीको बारेमा पढ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ हैन। जस्तै कि तपाईले कुनै एक्सिडेन्टको सिन देखाइदिनुहुन्छ, कतै जानुहुन्छ, तपाईले सर्ट फटाफट बनाइहाल्नुहुन्छ, कतै एक्सिडेन्ट भइरहेको छ, रगत बगिरहेको छ, अथवा तपाईले त्यहाँ 18+ का कुनै राख्दिनुहुन्छ, भल्गर भिडियो राख्दिनुहुन्छ, अथवा तपाईले त्यस्तो प्रकारको डर्टी हैन भनौं न भिडियो राख्दिनुहुन्छ सर्टमा। त्यसकारणले गर्दाखेरि के हुन्छ भने त्यो कम्युनिटी गाइडलाइन्सको अपोजिट हुन जान्छ। कम्युनिटी गाइडलाइन्सलाई हामीले भायोलेट गर्छौं त्यस्तो भिडियो राख्दाखेरि। त्यसकारणले चाहिँ हाम्रो भिडियो टेक डाउन हुन्छ। यदि धेरै भन्दा धेरै भिडियोमा हामी सेम कन्डिसन अनि सेम चाहिँ प्रब्लम हामीले गरेका छौं भने जानी नजानी हैन, त्यसकारणले गर्दाखेरि च्यानल नै डिलिट भएर जान्छ यसरी चाहिँ। त्यसकारणले यो कुराबाट हामीले आफ्नो च्यानललाई बचाउनु पर्ने हुन्छ र कम्युनिटी गाइडलाइन्सको नियम बारे जान्नु पर्ने हुन्छ। अर्को कुरा के भन्दा साथीहरुले स्पोन्सरशिप लिनुहुन्छ, जस्तै कुनै एप्लिकेसनको बारेमा अथवा कुनै स्पोन्सरशिप हामीले गर्दिन्छौं। एक त भिडियो सानो हुन्छ, सर्टको 15 सेकेन्डको हुन्छ, त्यसमा पनि हामीले स्पोन्सरशिप लिदिन्छौं भने त्यहाँबाट के हुन्छ भन्दाखेरि युट्युबले यो चाहिँ हाम्रो भिडियोलाई टेक डाउन गर्छ, कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आउँछ। धेरै भिडियोहरुमा चाहिँ तपाईले कम्युनिटी गाइडलाइन्सको पोलिसीलाई मिच्नु भएको छ भने तपाईको च्यानल चाहिँ सर्ट च्यानल चाहिँ डिलिट भएर जान्छ। त्यसकारणले गर्दाखेरि लङ भिडियो च्यानलमा पनि र सर्ट भिडियो च्यानलमा पनि दुईटै च्यानलमा चाहिँ यो कम्युनिटी गाइडलाइन्सको नियम लागू हुन्छ। पहिले त लङ भिडियो च्यानलमा चाहिँ थियो, तर जुन बेलादेखि यो सर्ट च्यानलमा मोनेटाइज भइरहेको छ त्यति बेला चाहिँ त्यो नियम चाहिँ कम्युनिटी गाइडलाइन्सको नियम सर्ट च्यानलमा पनि लागू भएको छ। त्यसैकारणले साथीहरु सर्ट च्यानलमा हामीले भिडियो बनाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। कम्युनिटी गाइडलाइन्स अन्तर्गत नै रहेर, कम्युनिटी गाइडलाइन्सको जुन पोलिसी रहेको छ, नियम रहेको छ, त्यो नियम अन्तर्गत नै रहेर हामीले चाहिँ भिडियो क्रिएट गरौँ हैन। यसरी तपाईले सर्ट च्यानललाई क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो च्यानललाई बचाउन सक्नुहुन्छ साथीहरु। ओके, सो यो सानो भिडियो रहेको छ, यहाँलाई म जानकारी दिन खोजेको थिएँ। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियामा शेयर गर्नुहोला, र अहिलेसम्म पनि oniccomputer YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला साथीहरु। यहाँहरुको समय धेरै नै राम्रो होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।